टाढै छैन ल कहिले ल्यायो बोरी हिजो दादा काट्नु नानी पनि लगेको कि खै के लिनु आत्तरै उनी टोके हिटाहरू लिन आएको अलि हात थियो अहिले हँदैन त तँलाई अरे दाजु जितेल बजाएर भाइलाई जितेल नानीले सन्तोला पठाइदिउँ भन्छ अरे त्यता जाँदै त्यता उतै घरले तलसम्म म जतिको पापको भएमा तिमीले मर्छ होला त्यहीँ पापको हुनै त पर्छ त दाजु गोली पिर्नु हुँदैछ ए ल ल ठिक छ के गरेर हुन्छ त्यो चाल हो नि कामै यहाँ ठिक छ ल ल ठिक छ दाजु पैसा कमाउनु आँटे हो पैसा बिस्तारै टिप्नुहोस् है दाजु दाजु कोही चाहिँ घाँसो छ कोही चाहिँ खक्रेर झरिसकेको छ है के खाएको छ बाटो चेन्ज भएको अहिले ल ल झर्नु चाहिँ म यता बस्छु म यतै जान्छु होला आउँदिनँ होला कस्तो घर त खतरा छ ठुलो छ नि त्यो चासरी स्याउस्याउ कताको छ छैन चास भयो नि कि भागो कि आँखा देख्थ्यो ढोका गर्नु पऱ्यो बसेर यता के छ खोज्नु पऱ्यो रहेछ नि त यसो नि मान्छे त्यस्तो खोज्छ कता मिठा सबै मिठो मजा सानो ढोडा ढोडो मजा तेलमा खानु पन्जा पो ल्याउनु पर्छ पन्जा खरी खाना त मेन गर्ला त भयो घाँसो चाहिँ कहाँ छ घाँसो लिएर यसरी घाँसेर हिँड्छु हो पछाडि पहेँ Kostia, no? Io sia simba ci vuoi, la timo vedere come si dice.
아까 맛있죠, 괜찮아. Cuando no hago mareo. Cuando no hago mareo. हमारे भैंसी गाड़ी गई सारे उत्तर हमारे भैंसी चला रहे हमारे कई कौन तो था देखो नहीं बुरुक नहीं था ना नहीं बुरुक नहीं देना हर पार डिस्कस में जाने पड़ेगा राम तरह में सड़क चालू है काटा जी काट मुंगरा मत हाला ini semua kan kecilnya sama kucuk kalau udah sawanti lah nih kamu nih kamu dulu udah langsung Mukai mani ni ni ayam tu mukai. Kita dapat ada ketemu bersama, bersama. Ini kita lihat.
नेपाली हो कि चल्तीले हो कि चाहिँ सक्नु लाग्थ्यो है मकै कुटेर नासेको मकै चाहिँ अब हुन्छ नि त्यो त खास न हुन्छ मिसाले त्यो पनि खानै पर्छ मिसा पनि दुःख मात्रै छ त्यति बेलासम्म केही वर्षहरू कमाइ छ होला 30 पछि त ल बुढीसँग मकै सोही त्यति सकियो अब नै हातहरू त छ भाइ ज्वरो लाग्यो हो ज्वरो ल खाऊ नाइमा ढुङ्ग्री आमै अलिकति खाएर निस्क्यौँ किलोमिटर ठिकै छ है दाजु हामी त अब उभिसकेछौँ होइन ल लागि होइन यसमा अब एउटा गोठ आइपुग्यो है गएको थियौँ अहिले चाहिँ अब खानाको केही पर्पस हुँदैछ है केही त्यहाँ भाषा खाएर सुत्ने हो क्या अब टाइम गयो अब आजको दिनलाई फेरि भोलि चाहिँ किन बोल्नु पर्यो अब तिमीले खानाहरू पकाउनुहोस् खाना पकाउनुहोस् त्यहाँदेखि मर्नेलाई के छ र बाँच्नेलाई हाँस खेल्छ है मर्नुको लागि केही आफूलाई जन्मेको साथी हुन्छ मर्छु भने कोही पनि मान्छे मर्नु सक्दैन जन्मेको दिन सायदको दिन